हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो टेक न्युज लिएर तपाईसामु उपस्थित भएका छौं। सबैभन्दा पहिला त हामीले कुरा गरौँ हिजोको पोलको बारेमा, जुन चाहिँ हैन हामीले चाहिँ पोल राखेका थियौँ क्लाउडिङ गेमिङको लागि चाहिँ के हामी चाहिँ तयार छौँ भनेपछि तपाईहरु मध्ये चाहिँ 76% जनाले यस वी आर रेडी भन्नुभएको छ भने चाहिँ 24% जनाले चाहिँ वी आर नट रेडी भन्नुभएको छ। जहाँसम्म लाग्छ वी आर चाहिँ अलमोस्ट रेडी के, अनि मेन भनेको चाहिँ हाम्रो चाहिँ अब 5G को नेटवर्क चाहिँ नेपाली बजारमा आयो भने चाहिँ वी आर चाहिँ टोटली रेडी हो। तर पनि 4G कोमा पनि राम्रो तरिकाले चाहिँ गेमहरु चाहिँ गर्न मिल्छ। यसको साथसाथै यदि हामीले चाहिँ आजको पोल अफ द डे को कुरा गर्ने हो भने चाहिँ तपाईहरुसँग या तपाईहरुको मोबाइलमा चाहिँ कति वाटको चाहिँ चार्जिङ एडाप्टर छ या तपाईले चाहिँ कति वाटको चाहिँ चार्जिङ एडाप्टरलाई युज गर्नुहुन्छ, त्यसको लागि चाहिँ हाम्रो चाहिँ हैन कम्युनिटी ट्याबमा चाहिँ पार्टिसिपेट चाहिँ गर्नु होला। फाइनली हाइफ्युचरले पनि आफ्नो दुईवटा प्रोडक्टलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ। तपाईहरुले सजिलो तरिकाले सस्तो डिलबाट चाहिँ यो प्रोडक्टलाई चाहिँ परचेज गर्न सक्नुहुनेछ। उनीहरुले चाहिँ एयरबड र चाहिँ उनीहरुको चाहिँ स्मार्ट वाचलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेका छन्। एयरबडका चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ 2979 रुपैयाँबाट चाहिँ उनीहरुले स्टार्ट गरेका छन्। 4-5 वटा भेरिएन्समा रहेको छ। तपाईले चाहिँ सस्तोमा गएर चाहिँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। यदि उनीहरुको चाहिँ स्मार्ट वाचकै कुरा गर्ने हो भने 9979 देखि लिएर चाहिँ हाई जुन उनीहरुको टप भेरिएन्ट छ 10,000 रुपैयाँसम्मको चाहिँ उनीहरुले चाहिँ स्मार्ट वाच वाला चाहिँ नेपाली बजारमा लन्च गरेका छन्। फाइनली विभिन्न लिक्सहरुमा पछि नै स्यामसङले आफ्नो न फ्ल्यागशिप लेभलको मोबाइलको चाहिँ अनप्याक इभेन्ट जुन चाहिँ हिजो राखेको थियो र यसको चाहिँ सर्ट भिडियो पनि हामीले चाहिँ अलरेडी नै अपलोड गरिसकेका छौं। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छ चाहिँ त्यो भिडियो हेर्नु होला। एकदमै इन डिटेल रूपमा चाहिँ स्यामसङले जे भनेको छ जस्ताको तस्तै चाहिँ हामीले चाहिँ अपलोड गरेका छौं। यसको साथसाथै राम्रो या खुसीको कुरा भन्ने हो भने चाहिँ स्यामसङको चाहिँ यसपालि चाहिँ स्यामसङले आफ्नो स्यामसङ ग्यालेक्सी S21 र S21 प्लसलाई चाहिँ नेक्स्ट विकमा चाहिँ नेपाली बजारमा पनि प्री अर्डरको लागि चाहिँ उले पठाउने चाहिँ तयारी गरिरहेको छ। भनेपछि हामीले चाहिँ नेक्स्ट विकबाट चाहिँ स्यामसङको यो दुईवटा फ्ल्यागशिप लेभलको मोबाइल चाहिँ प्री अर्डर गर्न सक्ने छौं। यसको साथसाथै यिनीहरुको हामी चाहिँ हाई भेरिएन्सको कुरा गर्ने जुन चाहिँ स्यामसङ ग्यालेक्सी हैन S21 अल्ट्राको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यस त्यहाँ चाहिँ रुमासोले भने जस्तै हामीले चाहिँ पेनलाई देख्न सक्ने छौं न। यसमा चाहिँ छुट्टै बाहिर किन्न पर्छ र चार्जिङ एडाप्टर पनि हामीले चाहिँ किन्न पर्ने स्थिति छ र उनीहरु चाहिँ USB टाइपको जुन चाहिँ चार्जिङ एडाप्टरको लागि चाहिँ USB टाइप सी को चाहिँ वायर चाहिँ बक्स भित्र चाहिँ दिने चाहिँ उनीहरुले चाहिँ प्रमिस गरेको छ भने चाहिँ सायद चाहिँ हामी देख्न सक्छौं नि। त्यो चाहिँ हामी अब केही दिनपछि थाहा पाउने नै छौं। यसको साथै हामी चाहिँ उनीहरुको डिजाइन लुक्सको बारेमा कुरा गर्ने, क्यामेरामा चाहिँ हल्का डिजाइनहरु चेन्ज गरेका छन् र चाहिँ यदि हामी चाहिँ डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ फ्ल्याट डिस्प्लेलाई लिएर आएका छन्। बाकीका कन्फिगरेसनहरु तपाईलाई थाहा नै छ। र जुन चाहिँ उनीहरुले स्पेशल चाहिँ सिलेक्टेड कन्ट्रीमा 3-4 कन्ट्रीमा चाइना होम कन्ट्रीमा चाहिँ स्न्यापड्र्यागन 888 को प्रोसेसरलाई दिएको छन् भनेपछि आउट अफ चाइना या चाहिँ ग्लोबल रूपमा चाहिँ उनीहरु चाहिँ एक्जाइनोस 2100 को प्रोसेसरलाई युज गर्ने छन्। जुन अल्ट्रा रहेको छ अल्ट्रा चाहिँ एकदमै पावरफुल रहेको छ। यसको क्यामेराहरु पनि एकदमै राम्रो रहेको छ। 40 मेगापिक्सलको हामी चाहिँ सेल्फी क्यामेरा देख्न सक्छौं भनेपछि 108 मेगापिक्सलको यिनीहरुको चाहिँ मेन क्यामेरा रहेको छ र बाकीमा चाहिँ हामी चाहिँ 64 मेगापिक्सलको देख्ने छौं। स्यामसङले आफ्नो आजको डेटसम्मको सबैभन्दा सस्तो 5G भेरिएन्सको मोबाइललाई चाहिँ जर्मनीमा अलरेडी नै एनाउन्स गरिसकेको थियो, जुन चाहिँ स्यामसङ ग्यालेक्सी A32 5G भेरिएन्सको रहेको थियो। भनेपछि आज चाहिँ एउटा नयाँ लिकहरु आएको छ। स्यामसङले चाहिँ छिट्टै नै स्यामसङ ग्यालेक्सी A32 4G भेरिएन्सको मोबाइललाई पनि लन्च गर्ने तयारी गरिरहेको छ। सायद चाहिँ हामीले चाहिँ यही हप्ता नभए पनि जनवरी महिनाभित्र चाहिँ यो मोबाइललाई चाहिँ एसियन मार्केटमा देख्न सक्छौं भन्ने कुरा पनि बाहिर आएको छ। ओप्पोले पनि आफ्नो सस्तो 5G भेरिएन्सको मोबाइललाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, जुन चाहिँ Oppo A93 5G भेरिएन्सको रहेको छ र यसमा चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, चाहिँ 5000 mAh को ब्याट्री रहेको छ। अनि चाहिँ हेरौँ ओप्पोले आफ्नो यो मोबाइललाई चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्दो रहेछ। यदि हामीले लिक्स र रुमरहरुको कुराहरुलाई मध्यनजर राख्ने हो भने चाहिँ ROG 4 पनि हामीले चाहिँ Q1 मा चाहिँ देख्न सक्छौं भन्ने कुरा आएको छ। भनेपछि यिनीहरु चाहिँ स्न्यापड्र्यागन 888 को प्रोसेसरले युज गर्छन्। 12GB सम्मको र्याम हुन्छ र सायद चाहिँ हामीले चाहिँ 512GB सम्मको चाहिँ मेमोरीलाई देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। र यस्तो पनि रुमर्सहरु आएको छ कि यसपालि चाहिँ ROG मा हुन त पहिला पनि उनीहरुको क्यामेरा त राम्रो थियो, तर पनि अहिले चाहिँ क्यामेरा पनि एकदमै राम्रो तरिकाले चाहिँ इन्हान्स गरेर लिएर आउँछ भन्ने कुरा पनि आएको छ।
Xiaomi-ले आफ्नो 80 वाटको चाहिँ वायरलेस चार्जिङ एडाप्टरलाई चाहिँ छिटै नै लन्च गर्ने तयारी गरिरहेको छ। लेट्स चाहिँ हेरौँ अब Xiaomi-ले आफ्नो यो चाहिँ जुन वायरलेस टेक्नोलोजी छ यसलाई चाहिँ नेपाली बजारमा कहिलेसम्म र कति प्राइसमा चाहिँ लन्च गर्दो रहेछ। Samsung-ले पनि आफ्नो अन्डर डिस्प्ले क्यामेरा या चाहिँ इन डिस्प्ले क्यामेरालाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ। एक्चुअली चाहिँ उसले चाहिँ मोबाइलको लागि होइन कि उनीहरूको चाहिँ जुन बुक रहेको छ नोटबुकमा चाहिँ उसले चाहिँ लिएर आउने तयारी गरिरहेको छ र उनीहरूले चाहिँ OLED स्क्रिनलाई युज गरेका छन् र फुल्ली बेजललेस नोटबुक रहेको छ जसमा हामीले चाहिँ अन्डर डिस्प्ले क्यामेरालाई देख्ने छौँ। फाइनली मोटोरोलाले पनि आफ्नो मोटोरोला एज यसको चाहिँ होइन टिजरहरूलाई चाहिँ आउट गरिसकेको छ। भनेपछि यो चाहिँ मोटोरोलाको तर्फबाट चाहिँ एउटा चाहिँ एकदमै राम्रो र चाहिँ फ्ल्यागसिप लेभलको मोबाइल हो र 5G भेरिएन्टको हुन्छ। यस्तो पनि रुमर्स आएको छ कि यसमा चाहिँ हामी चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसर देख्न सक्छौँ भन्ने कुरा आएको छ। लेट्स चाहिँ हेरौँ अब त्यो केही दिनपछि चाहिँ हामी सम्पूर्ण डिटेलहरू चाहिँ थाहा पाउने नै छौँ। र साथीहरू यदि तपाईँहरू चाहिँ PC गेमर हुनुहुन्छ या तपाईँहरूले चाहिँ आफूलाई चाहिँ पछि चाहिँ अपग्रेड गरेर चाहिँ PCमा चाहिँ लाने तयारी गर्नुभएको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो एउटा गेम रहेको छ। स्टार वारको बारेमा तपाईँहरूलाई थाहा नै होला। यो गेम अहिले चाहिँ एपिक स्टोरले चाहिँ फ्रीमा दिएको छ। तपाईहरुसँग चाहिँ 1 हप्ताको टाइम छ। तपाईले यो गेमलाई चाहिँ आफ्नो एकाउन्टमा चाहिँ ट्याग गरेर चाहिँ राख्न सक्नुहुन्छ जसको लागि तपाईहरुले चाहिँ एपिकको स्टोरमा चाहिँ भिजिट गर्नुपर्ने छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हामीले सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।